OMG. Hello, hi, namaste, and welcome to the another brand new episode of the program OMG. Hajur, pratek bibar jastai aaja pani ma ramailo television ma upasthit bhaisakeko chu tapaharkai stand up comedian Sujit Thapa. Ra aba ko aadha ghanta hamii bibhinna manoranjanatmak kaushalyaharu liera tapaisanga sahyatra garnechhau. OMG. दर्शकबिन यतिखेर पुरै विश्व कप मय भएको छ तर नेपालमा चाहिँ यो अलिकति बढी भयो कि एउटा टिममा पाँच जना खेलाडीको नाम भन्न नसक्नेहरु पुरै जर्सी लाएर समर्थक भएर हिँडिरहनु भएको छ त्यही माथि ऐ मलाई जे भने पनि भन् तर मेरो जर्मनीलाई चाहिँ केही पनि नभन् रे मेरो जर्मनी घरमा श्रीमान अर्जेन्टिनाको फ्यान श्रीमती ब्राजिल त्यसपछि केटाकेटीहरु पुरै जिल्ला चिया पसल रेस्टुरेन्ट अफिस जताततै फुटबलकै चर्चा रोनाल्डो भनेको रोनाल्डै हो रे मेसी भनेको मेसी नै हो ए हजुर हो नि रोनाल्डो भनेको रोनाल्डै हो मेसी भनेको मेसी नै हो कसले चाहिँ नेमार हो भनेको छ यसपालि फुटबलको रिजल्टले नेपाली दर्शकहरूलाई अझ तनाव दिएको छ है जर्मनीले मेक्सिकोसँग किन हार्यो यस्ता कुराहरू सुनिन्छ अब किन हार्यो भन्नु गोल नहानेर हार्यो अथवा कम गोल हानेर हार्यो घर परिवार अनि साथीहरूमा फुटबलकै कारणले तनाव है यसले त ब्राजिलको जर्सी लाछ उता भाग भाइ उता बस देखिनुहोस् यहाँ पोर्चुगलको जर्सी लाएर बसिरहेको काको हुनुमा बकुला बन्द रहेछ भन्ने टाइप्सको राति सुतिरहेको बेलामा गोल भनेर चिच्याउँदाखेरि उतापट्टिको छिमेकी चाहिँ बिचरा नेपालमा भुइँचालो आएर कराइरहेको बानी भुइँचालो आयो भनेको सुनेर सिधै गएको हस्पिटल अहिलेसम्म प्रेमी र प्रेमिकाको बिचमा पनि पुरै वर्ल्ड कपको कुराकानी प्रेमीले प्रेमिकालाई फोन गरेर सोध्छन् के छ तिम्रो हाल खबर भनेर प्रेमिकाले भन्छन् के हुनु आज पोर्चुगल र मेक्सिकोको गेम छ रोनाल्डोले अर्को ह्याट्रिक हानेको हेर्न मन छ प्रेमीको मोनोलोग आउँछ आफ्नो बोयफ्रेन्ड यहाँ भएको मतलब छैन तँलाई रोनाल्डोको त्यसले त रेड क्रस खाओस् त्यसले त हारोस् त्यसको त पुरै टिम नै आउट होस् एउटै परिवारभित्र पनि फरक फरक देशका समर्थकहरू भइसकेपछि तनाव त हुने नै भयो कसैले ब्राजिलको जर्सी कसैले अर्जेन्टिनाको कसैले पोर्चुगलको बोलाउँदाखेरि पनि दाजुले भाइलाई ओ स्पेने यता ओ अर्जेन्टिने यता आइज भन्ने टाइप्सको दर्शकबिन कम्तीमा अब एक महिना यो क्रम जारी नै रहनेछ र फुटबल मर्यादित रूपमा हेर्नको लागि हामी आग्रह गर्न चाहन्छौँ र विश्वकपको फुटबलको यो सामान्य कुराकानीपछि कार्यक्रमको अर्को सेगमेन्टमा जान चाहन्छौँ डकु ड्रामा संसारी माया विचित्र मरेर के नै लान्छ र नगर्नु त्यसै लोभी मन छोडेर जान्छ व्यर्थको धन आखिर एक पेट खानु छ हाँसी खुसी जिउनु छ अधर्म कहिल्यै नसोच्नु सके पुण्य कमाउनु अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु भाइ मलाई माफ गरिदिनुहोस् मैले गलत गरेछु भाइ मैले पनि त गल्ती गरेँ होला नि त्यही भएर मैले पनि सरी भन्नुपर्छ आइएम सरी ल तपाईँको नाम सुजित थापा होइन किन र बहिनी वाओ आइएम सो ह्याप्पी तपाईँलाई थाहा छ म तपाईँको कति ठुलो फ्यान हो नै अलिक जानु न हामी किन जाने को हो तपाईँ त्यही त हामी बसिरहेको ठाउँमा आएर डिस्टर्ब हान्ने प्लिज क्या म उहाँको लास्ट फ्यान हो क्या उहाँसँग एकान्तमा कुरा गर्नु छ तपाईँहरूसँग पछि कुरा गर्छु नि ल ल भाइ हो बहिनीले एकदमै कर गरिन् एकछिन जाऊ न त है हजुर गर्दै वा म तपाईँको सबै सिरियलहरू हेर्छु एक्टिङ दामी छ लाइभ भेट्न मन थियो तपाईँ त क्या ह्यान्डसम थ्याङ्क यू बहिनी साथी तपाईँको गर्लफ्रेन्ड छ कि छैन अब यो क्यारियर बनाउने बेला हो क्या आई डोन्ट ह्याभ एनी गर्लफ्रेन्ड सिरियसली द्याट्स गुड तपाईँको विचारमा वाट्स लभ जसले काम पाउँदैन त्यसले लभको विषयमा आफ्नो गिद्दी खर्च गर्छ मलाई यस्तो लाग्छ तर हेर्नुहोस् मैले जुन दिनदेखि तपाईँलाई देखेँ आई फल इन लभ र अब तपाईँले मलाई प्रपोज गर्नुभयो भने म पनि के भएर माछा स्वयं आफै आएर जालमा पार भन्दा पनि मौका खेर फाल्छन् एक्चुली यङ लेडी म तपाईँलाई एकदमै मन पराउँछु के तपाईँ मलाई मन पराउनुहुन्छ के दिदी आन्टीलाई जस्तो तपाईँ दिरा तिमी भन्नु न अनि मेरो नाम चाहिँ सन्ध्या सानो तिमी भनेर बोलाउँदा हुन्छ विथ फिलिङ्स
सयो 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 ओके छ त हेर म तिमीलाई एकदमै मनदेखि मन पराउँछु अनि आई गेस तिमीले पनि मलाई मन पराउँछ तिमीसँग हुँदा बिन्दास नहुँदा जिन्दगी पुरै उदास तिमी नै हो जिन्दगी जिउने आस नत्र पुरै घाँस ओके छ त दामी उता हेर्नुहोस् त हामीले तपाईँलाई प्र्याङ्क गरिराखेको एनिवे यु डिड गुड एक्टिङ अब यो भिडियो युट्युबमा भाइरल हुन्छ थ्याङ्क यू दाई ठुक्क प्र्याङ्क पो रहेछ त रियलमा भएर त कस्तो मजा आउँथ्यो प्र्याङ्क रे घरमा को हुनुहुन्छ एक्सक्युज मी घरमा को हुनुहुन्छ हजुर मेरो घरमा म नभएर अरू कोही भइदिए जस्तो लाग्छ तपाईँलाई यो घर तपाईँकै हो खासमा यो मेरो बाउको घर हो म बाउको एक्लो छोरो किन म यो घर मालिक जस्तो देखिरहेको छैन र मान्छे हेर्दा चिडियाखानाबाट उछुटेको बाँच जस्तो लाग्छ म एउटा युट्युब कम्पनीबाट सर्वे गर्न आएको इन्टरनेट कम्पनीले पनि कति हट हट केटीहरू पठाउँछ यार कतिलाई त कति गाह्रो हुन्छ होला हजुर त्यस्तो केही होइन म तपाईँलाई के गर्न सक्छु आई मिन सहयोग हजुर इन्टरनेट चलाउनुहुन्छ घरमा इन्टरनेट छ कस्तो क्वेसन गर्नुहुन्छ यार आजकलको जमानामा इन्टरनेट बिना को बाँच्न सक्छ र अब म चाहिँ अलिक व्यस्त हुन्छु दुई तिनवटा अफिसहरू हेर्नुपर्ने हुन्छ त्यही भएर कहिले कसो यसो न्युजमा चाहिँ अपडेट भइरहेको हुन्छु म अनि युट्युब फेसबुक नि खासमा जो मान्छेसँग फुर्सद हुन्छ उसैले नै युट्युब र फेसबुक चलाउँछ जस्तो लाग्छ मलाई हामी जस्तो बिजी मान्छेहरू फुर्सद भयो भने गुगलमा बिजनेस आइडियाहरू सेयर गर्छौँ अनि बे भयो तपाईँको छैन भने तपाईँ मसँग बे गर्ने पनि होइन होला त्यसैले यो क्वेसन इन्टरनेटसँग सम्बन्धित हो जस्तो पनि मलाई लाग्दैन होइन विवाह नभएको मान्छेले दिनमा एकचोटि फेसबुक चलाउँछन् भन्ने हाम्रो डाटा छ त्यही भएर अब तपाईँलाई सहयोग गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ मेरो फेसबुक एकाउन्ट त छ उमा कान्त खतिवडा भन्ने यसमा रिक्वेस्ट पठाउनु न खासै फुर्सद त हुँदैन तै पनि कुरा गर्दै गरौँला हुन्छ टाइम दिनुभयो धन्यवाद केटी त राम्रै हो यार एकछिन बसेर अझै कुरा गर्न पाए भए कति मजा आउँथ्यो तलदेखि माथिसम्म हेर्नु मात्रै पाएँ यार के गर्ने अब यस्तै हो फुर्सद छैन हेर्नुहोस् दाजु हामी जस्तो युवा बराल लिएर हिँडेर हुँदैन केही न केही काम गर्नुपर्छ अनि पो देश नेपालमा विकास हुन्छ त सयो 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 है जोसे यो त तेरो गुरुको पनि गुरु भएर निक्ल्यो कि क्या पुरै लेक्चर दिइरहेको छ त यार त्यही त गर्नुपर्छ भन्ने सबैलाई थाहा छ तर के गर्नुपर्छ भन्ने चाहिँ कसैले भन्न सक्दैन केही आइडिया छ आइडिया भएरै त भने नि दाइ अहिले युट्युबको जमाना छ एउटा युट्युब एकाउन्ट खोलाउँ त्यसमा भिडियो बनाएर हालौँ डलर कमाउँ डलर कस्ता कस्ता गरिरहेछ नि अब यस्तै कुरा गरिस् भने रिस उठ्छ नि टेन्सन हुन्छ नि पड्काउन मन लाग्छ नि तर होस् अहिले कन्ट्रोल गरेँ अनि क्यामेरा खोइ एडिटिङ गर्नु पऱ्यो स्टाफलाई खर्च दिनु पऱ्यो फल्न त फल्ला तर रोप्नलाई बिउ चाहिँ कहाँ आउँछ नि हेतेरी कस्तो दाजु होला कि तपाईँ यी यस्तो क्यामेराले खोकेको क्वालिटी आउँछ अहिले युट्युब एडिट उही मोबाइलबाटै हुन्छ अलिअलि चल्ने खर्च भयो भइगयो नि गुरु पनि बिउको किन चिन्ता लिनुहुन्छ अब बोटै आफूसँग भएपछि ऊ त्यो घाँटीको सिक्री हुर्याइदिनु न एक पेटी त आइहाल्छ दाजु मौकामा हिरा फोर्नु भन्छन् काम जम्यो भने त्यस्ता घाँटीको सिक्री त के कुकुर बानी साङ्ला जत्रो सिक्री हालौँला नि हो है प्र्याङ्क अस्ति एउटा केटीले मेरो प्र्याङ्क भिडियो खिचेको थिएँ युट्युबमा हालेर मिलियन भ्यू गइसक्यो अरे एक मिलियन भ्यूले चन्चुन चन्चुन $1,000 अब $1,000 भनेको नेपालीमा ₹1,00,000 सही हो गुरु अब सिक्रीको के फिक्री सिक्रीले फुल पार्दैन क्या अरे सही हो सही हो सही हो अब के खान्छ गाँठले के खान्छ आँटले भन्थे यसो गर्ने केटा ल यो सिक्री लिएर गएर 1,00,000 डिकान है फुकाल त ल अब मिसन प्र्याङ्क है केटा ऊ त्यो बुढालाई प्र्याङ्क गरौँ है यहाँ त्यो बुढा घर होइन त्यसको छोरोको नाम दोर्जे है ल मलाई थाहा भएको कुरा यति हो तिम्रो गर त्यहाँ प्र्याङ्क गर म चाहिँ यहाँबाट मजाले खिच्छु ज नमस्कार नमस्कार मैले त भगवान्लाई चिनिनँ नि तपाईँ डम्बर ढकाल होइन हो
अनि तपाईको छोराको नाम दोर्जे हैन हो त्यो केटा पुलिसमा अनि उ हामी सँगै कलेज पढ्थ्यौ केटो पहिले देखि नै ट्यालेन्ट अनि सरुवा भएर धुन्चेतिर गएको थियो हैन हो बाबुहरुलाई सबै कुरा थाहा रहेछ त अनि के कति कामले आयो त खै के भनौ कसरी भनौ यो कुरा भन्दा ढक्क छाती फुलेर आउँछ अस्ति बिहान रसुवा ब्यारेकबाट रनिङ गर्न भनेर गएछ अनि भिरतिर पुगेपछि के भयो दोर्जेलाई दोर्जे दौडिँदै गर्दाखेरि खुट्टाको चाल र मुटुको चाल एकैचोटि फ्याट्ट बन्द भएछ तपाईँलाई फोन गर्दा लागेन अरे त्यही भएर हामी खबर गर्न आएको अब तपाईँको छोरो दोर्जे यो संसारमा रहेन अङ्कल ऊ भगवान्कोमा गयो अङ्कल ल छोरो मेरो मर्यो कि तिम्रोको ठिकै भयो सौतेनीपट्टिको थियो सौतेनीपट्टिको भए पनि छोरा त छोरै हो नि रुनुहोस् न अङ्कल रुनुहोस् ए रुनु पर्ने एकछिन है त दोर्जे ए दोर्जे यहाँ बाहिर आ त के भयो बुवा तँ त मरिस रे यिनीहरूले भने हिजो मात्रै घर आएको त अस्ति मरिस रे म मरे होइन बा यिनीहरूको काल आएको एकछिन एकछिन पख्नुहोस् उता हेर्नुहोस् त के छ त्यहाँ केही पनि छैन त त्यहाँ यो यो हामीले प्र्याङ गरे हो क्यामराम्यान त छैन त तिमीहरूलाई ए मान्छेहरू पनि कस्ता कस्ता हुन्छ नि यार बिच बाटोमा चिन्दै नचिनेको केटीलाई सबैको अगाडि आई लभ यू भनेर आफ्नै दर्जी उडाइरहेछन् के मान्छे आए किन एक्लै बसेर बोलिरहनु भएको दाई दाई भन्नुहुन्छ यार तपाईँले मलाई कहिले भाइटिका लाउनु भएको जस्तो त लाग्दैन मलाई बरु त्यस्तै हो भने अङ्कल हजुरबा भन्दा हुन्छ तपाईँ पनि त्यस्तै रिसाउनुहुन्छ आऊ भन्दा ठुलो उमेरको भएपछि भाइ भन्नु त ल उसो भाइ उमाजी भन्छु नि अनि के गर्दै हुनुहुन्छ उमाजी खासै त्यस्तो केही होइन सधैँ म कति व्यस्त हुन्छु तपाईँलाई थाहा नै छ आज फुर्सद भएर युट्युब हल्का खोलिदिएको उता घरको सुजित भाइले बाटोमा केटीलाई आई लभ यू भनेको भिडियो हालेको रहेछ यस्ता इज्जतबिन मान्छेको छिमेकी हुनु पनि खासै राम्रो हो जस्तो लाग्दैन मलाई त्यसैले तिनीहरूबाट तपाईँ पनि टाढै बस्दा राम्रो हो जस्तो लाग्छ टाढा मात्र होइन त्यसलाई त मैले जानेको छु ओ यामजी हेलो पेप्स के हो आज त पुरै मुडमा है क्या मुड सुटको कुरा छोड यो म के देख्दैछु के देख्दैछु रे अब म यहीँ भइसकेछु मलाई देख्दैछौ नि तिमीलाई मात्र देखेर हुन्छ तिम्रो चर्ती कला सही हो सही हो सही हो ए त्यो युट्युबको कुरा मैले त त्यो केटीलाई आई लभ यु मात्रै भनेको मसँग लभ गर्ने अनि अन्ततिर मुख मार्दै हिँड्न लाज लाग्दैन ल के को लाग्ने त्यो त प्र्याङ्क भिडियो थियो प्र्याङ्क 1 मिलियन त भ्यू गइसक्यो अरे के को प्र्याङ्क नि ल हेर ए हो तिम्रो पारा ए तेरी प्र्याङ्क हो भनेर खिचेको भिडियो चाहिँ राख्दै राखिन बुझिस यसपालि अर्जेन्टिनाले जित्छ होइन ब्राजिलले जित्छ मेस्सीले क्या दामी खेल्छ नेपालले चाहिँ खेल्दैन र होइन अर्जेन्टिनाले जित्छ होइन ब्राजिलले जित्छ होइन बाबुहरू किन झगडा बाहिर कुरा हो ए हो र अनि बाबुहरू कुन देशको सपोर्टर हो नि जर्सी चिन्नुहुन्न मैले लगाएको जर्सी कुन देशको थाहा छ यो त अर्जेन्टिनाको जर्सी हो अनि अर्जेन्टिनाको जर्सी लगाएपछि इटालीको सपोर्टर हुन्छ त ल ल तिमीहरू नै खतरा अनि घरमा को हुनुहुन्छ दादी हुनुहुन्छ हिजो राति वर्ल्ड कप हेरेको भएर सुतिरहनु भएको छ अनि तिमीहरू स्कुल जानु पर्दैन स्कुल त सधैँ गइरहेको वर्ल्ड कप 4 वर्षमा एकचोटि आउँछ अनि तपाईँको फेभरेट टिम कुन हो मेरो त फेभरेट टिम नेपाल हो नि आफ्नै देश अब त्यति त जानु हुन्छ के कुरा गर्नु अर्जेन्टिनाको स्पिन आउँछ तिमीलाई ARGENTNA अनि अर्जेन्टिना कुन महादेशमा पर्छ थाहा छ तिमीलाई तपाईँ कुरा थाहा हुन किन पर्यो त्यो त स्कुलमा पछि पढाउला नि मेसी थाहा भए पुगिहाल्यो नि तपाईँ मान्छे चाहिँ खत्तम .com हो क्या गुरु हामीलाई चाहिँ कुटाइ खुवाएर आफू चाहिँ लुत्त भागिदिने त्यही त भिडियो पनि बनाइयो भ्यू पनि राम्रो गयो तर यसरी चाहिँ काम गरिदिँदै ए केटा
अब यस्तै कुरा गरिस् भने टेन्सन हुन्छ नि, रिस उठ्छ नि, पड्काउन मन लाग्छ नि। तर होस्, अरूले पड्काइसक्यो। अब हेर, अलिकति दिमाग लगा न पासा, दिमाग लगा के। हामी तिनैजना त्यहाँ थियो भने मैले पनि पिटाइ भेट्थेँ। कमसे कम म शुद्ध भएर त तिमीहरूलाई मेडिकल गएर औषधि उपचार त गराउनु पाएँ नि। हो, सही हो। ल ठिक छ, त्यसो भए ल फेरि प्र्याङ गर्ने हो। ल त्यसो भए चाहिँ अब म क्यामेरा चलाउँछु, तपाईँ गएर प्र्याङ गर्नु। हामी तपाईँ जस्तो छैनौँ दाइ, जे परे पनि ट्याक्क आइपुग्छौँ। ल के चाहिँ गर्ने होला, के चाहिँ गर्ने होला, आइडिया। केटा हो, मसँग यहाँ खैरो चिनी छ है, अनि हामी ठाउँ ठाउँमा गएर मान्छेलाई तपाईँसँग हिरोइन छ, हामीसँग त खैरो चिनी छ, ब्राउन सुगर छ भनेर भन्ने, अनि यति खिचिसकेपछि त बब्बाल भ्यू गइहाल्छ नि त। ल हुन्न केटा, सही हो, सही हो, सही हो। ल उसो भए अब मिसन प्र्याङ्क ब्राउन सुगर चल्नु केटा। भाइ एकछिन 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 एकछिन, यता आउँछ यता आउँछ, कता हिँड केटा हो, कामतिर हो। ए अनि तिमीहरूसँग हिरोइन छ, कहाँ हुनु, मसँग ब्राउन सुगर छ क्या, लिने हो। हैट कहाँ लिन्छ, सस्तोमा दिन्छु ब्राउन सुगर। ए भाइ सस्तोमा दिन्छु क्या, कस्तो पागल मान्छे रहेछ। ब्राउन सुगर आयो, ब्राउन सुगर, ब्राउन सुगर आयो। के गर्नु भएको दाई, ब्राउन सुगर चाहिन्छ, चाहिँ मलाई किन, हिरोइन छ हिरोइन तपाईँसँग, के हो त्यो हिरोइन थाहा छैन। हेत्तरी दाई, ब्राउन सुगर हो क्या, कस्तो आनन्द आउँछ। पुलिस बोलायो, पुलिस फोन गर्नु पर्दैन क्या दाई, झन् सस्तोमा दाई, सस्तोमा चाहिँ मलाई। ल हेर्नु, यो मोबाइल भने लडदर मोबाइल होइन, कति क्लियर छ ल हेर्नुहोस् त, गोल हाना त ल हेर्नु कति सजिलो देखिन्छ। अनि अनि 42 इन्ची टिभीमा किन हेर्नु पऱ्यो यस्तो क्लियर देखेपछि, यो त सानो भइगयो नि। अनि एकदम ठिक हो दाइ, मोबाइल त तपाईँको एकदम गतिलो छ, तर एउटा कुरा क्या, ब्राउन सुगर लिने हो। के भन्छ यो, चाहिँदैन ब्राउन सुगर क्या, कस्तो मिठो हुन्छ, हामीले खाने गरेर रहेछ आफै खानु। त्यति सस्तोमा दिन्छु क्या दाइ, सस्तोमा। ए बाबा चाहिँदैन भने सस्तोमा त के सित्तै दिए पनि चाहिँदैन, लैजाउ। लगिराखे काम लाग्छ क्या, घरमा अरू ब्राउन सुगर खाने छैनन्। अनि तिमीले भने मान्दैनौ, म आफू पनि खान्न अरूलाई पनि खान्दिनँ, जाऊ। हेत्तरी दाई, तपाईँले यो लगेर बेच्यो भने मात्र पनि 20-30 हजार त्यस्तै फाइदा ल, ब्राउन सुगर। ए भनेपछि त्यस्तो चाहिन्छ भने हिरोइन पनि छ। पुलिस बोलाउँ, पुलिस पुलिसै नबोलाइहाले भए हुन्थ्यो, अब सोध्या मात्रै त हो नि दाई। ल चाहिँदैन जाऊ, लिने कि लिने कि, चाहिँदैन। मजाले वर्ल्ड कपको गफ गरे भने कस्तो, ब्राउन सुगर होइन पर्दैन पर्दैन पर्दैन। साउनी चिनी छ, चिनी त्यो चिनी होइन के, ब्राउन सुगर छ, ब्राउन सुगर भने के छैन छैन, ए थुक ब्राउन सुगरै भने थाहा नभए ठाउँमा आयो त। ओ केटा के पाएको मान्छे, के भयो ब्राउन सुगर भन्ने नै थाहा रहेछ। ल ब्राउन सुगर आयो, ब्राउन सुगर, ब्राउन सुगर, सस्तोमा सस्तोमा, आमा लिने हो। ल ब्राउन सुगर हिरोइन आयो, ब्राउन सुगर, ब्राउन सुगर, सस्तो सस्तोमा, कोही पनि भेटिँदैन नि त, ब्राउन सुगर आयो, ब्राउन सुगर। तपाईँ फटा हेर्दा हेर्दा अब लागु औषध देख्नु भएको होइन सर, यो प्र्याङ्क हो, यहाँ हेर्नुहोस् त, नभए हामीले खिचिरहेको छौँ मोबाइलबाट। भनेपछि तिमीहरू पनि समावेश छौ, खोल्नुहोस् न सर, यो हिरो छ भनेर भनेको क्या, हिरो हिरो चाहिँ भित्र इन छ भनेर भनेको, अनि यो ब्राउन सुगर, त्यही त ब्राउन सुगर भनेको यो खैरो चिनी भनेको क्या, नपत्याइ यो खैरो चिनी, जे सुकै होस् केटा हो, अब तिमीहरू मामा घर 13 वर्ष ढुक्का भएर बस्नुहुन्छ। ओ यामजी, दर्शकबिन कार्यक्रम ओयामजी हेर्दै हुनुहुन्छ यतिखेर रमाइलो टेलिभिजनमा, र म तपाईँको साथमा रहेको छु तपाईँकै स्ट्यान्ड अप कमेडियन सुजित थापा। यस दर्शकबिन, गृहमन्त्रीज्यूले बेला बखतमा कहिले यातायातको सिन्डिकेट तोड्नुभयो, त्यसपछि लाएर आफै बाटोमा बसेर सवारी साधनको चेक जाँच गरेर प्रदूषणयुक्त सवारीलाई
कारबाही गर्नुभयो। समयमै काम नसक्ने ठेकदारहरूलाई पक्राउ गर्न समेत आदेश जारी गर्नुभयो। त्यसै गरी तरकारीमा लागेको सिन्डिकेट तोड्नको लागि पनि प्रयासरत हुनुभयो। र अहिले फेरि अर्को विषयवस्तुमा लागिरहनु भएको छ हाम्रो गृहमन्त्रीज्यू। उहाँले चाहिँ मापदण्ड नपुगेको क्रसर उद्योगहरूलाई कानुन सम्बत ल्याउने अथवा बन्द गराउने हिसाबमा। ओएमजी मन्त्रीज्यू, पहिला त आफूले हात हालेको काम पुरा गर्नुहोस् न। तरकारीको भाउ घट्या छैन, त्यसै गरी बाटोमा धुवा धुलो मात्र कम भएकै छैन। फेरि अहिले आएर अर्को क्षेत्र क्रसर उद्योगतिर पाइला चाल्दाखेरि अगाडिका कामहरू त्यसै पेन्डिङ हुने हो कि, अथवा तपाईँको नयाँ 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 विषयमा कारवाही अगाडि बढाउने क्रममै कार्यकाल सकिन्छ कि? सम्माननीय प्रधानमन्त्रीज्यूको चिन भ्रमण 120 सदस्यीय जम्बो टोली जम्बो जेट चढेर गइसकेको छ। 47 जना सरकारी खर्चमा, बाँकी सबै व्यक्तिगत खर्चमा जानुभएको छ। र यति धेरै मानिसहरू त्यहाँ जानुको कारण के हुनसक्छ भन्दाखेरि, एकजना व्यक्तिले एउटा आयोजना लिएर आयो भने पनि नेपालमा 120 नयाँ आयोजना भित्रिन्छ। त्यसैले पोजिटिभ सोच्नुहोस्। दर्शकबिन, तपाईँसँग रमाइला कुराकानी प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको जानकारी मैले पाइसकेको छु। अर्को हप्ता योभन्दा चोटिलो अनि घोचिलो प्रस्तुतिहरू लिएर प्रस्तुत हुने बाचा गर्दै म तपाईँका स्ट्यान्डअप कमेडियन सुजित थापा कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्ते अनि तपाईँको समय शुभ रहोस्। ओएमजी। ओएमजी।